ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर साक्षात् परब्रह्मा तस्मै श्रीगुरवे नमः। जेहि पर कृपा करहि जन जानी कबीर नर चावै भानी मोरी सुधारी सो सब बाती जासु कृपा नहीं कृपा गाती। ओम हराय नमः। ओम परमात्मने नमः। कृष्ण चंद्र भगवान की जय हो। राधा रमण भगवान की जय हो। भागवत भगवान की जय हो। परात्पर पर अखिलेश्वर ब्रह्माण्ड नायक उनै हरिका गुणानुवाद समाहित भएको यस श्रीमद् भागवत महापुराणको चर्चा परिचर्चा गर्ने क्रममा आज पनि हामी चतुर्थ स्कन्धको 21औं यानी कि 21औं अध्याय लिएर उपस्थित भइसकेका छौं। यहाँ वर्णनको क्रममा पृथु महाराजका चरित्र लीलाहरूको वर्णन गरिँदै आएको छ अगाडिका अध्यायहरूमा। त्यसै अन्तर्गत पृथु महाराजको बाँकी लीला चरित्रहरू यहाँ वर्णन गरिएको छ। पृथु महाराजको यति धेरै लामो लीला चरित्र वर्णन विशेष प्रकारले किन गरिन्छ भन्दा बारम्बार मैले भन्ने गरेको उही कुरा हो। यहाँ भगवान स्वयं भगवानको अंश अवतार पृथुको वर्णन छ। भगवानको अवतार हुनाले यहाँ विशेष वर्णन छ। भागवत भनेको त्यस्तो ग्रन्थ हो जहाँ भगवानका भक्तहरूको पनि वर्णन छ। तसर्थ पनि पृथु महाराज भगवानको भक्ति बढाउने क्रममा यहाँ भगवानकै गुणानुवादहरू गाउँदै रहनु भएको हुनाले पनि यहाँ पृथु महाराजका यति लामा चरित्रहरू आइरहेका छन्। तसर्थ पुनः तिनै चरित्रहरूलाई के कसरी अगाडि बढ्छन् हेर्दै जाउँ। मैत्रेय उवाच मौक्तिकैः कुसुमस्त्राग्भिर् दुकुलैः स्वर्णतोरणैः महासुरभिर्धूपै मण्डितं यत्र तत्र वै। मैत्रेयजी विदुरजीलाई भन्नुहुन्छ, हे विदुरजी, महाराज पृथु आफ्नो राजधानीमा फर्किँदा त्यो नगर यति सुन्दर तरिकाले सुशोभित गरिएको थियो। मोतीका माला, फुलका माला, अनेक थरीका प्रकारका वस्त्र, सुन, सुवर्ण, तोरण, झण्डा आदि, धूप, दीप आदिद्वारा चाहिँ त्यो नगरलाई नै सुशोभित बनाइएको थियो। राजा पृथुको राजधानीमा गल्ली, आँगन, मार्गहरूमा चाहिँ चन्दन हैन अनि त्यो अगुरुल आदि गरेका विभिन्न प्रकारका तीर्थका जलहरू एकदम त्यो लगाइएर त्यो ठाउँलाई चाहिँ एकदम शीतल बनाइएको थियो। त्यस्तै अब त्यो सजाउने क्रममा त्यो ठाउँमा भनौँ त्यहाँ नगरमा सजावटका सामग्रीहरू र त्यहाँ प्रयोग गरिने फूल, लाभा, अक्षता, झण्डा, तोरण, लाजा हैन आदि, बत्ती, अब झिलिमिली आदि भनौँ, धूप बत्ती आदि गरेर सजाइएको थियो। समृन्दै कदली स्तम्भैर पुगत पोतैः परिष्कृतम। राजा पृथुको चाहिँ राजधानीमा फलफुलहरूको त्यो के भन्छ अब गुच्छाहरू भनौँ अथवा फलफुलहरूको थुप्रो भनौँ, अब फलफुलहरूले पनि सजाइएको ती केराका खम्बा, सुपारीका ससाना वृक्ष, अब सिँगारिने सामग्रीहरू सबै प्रयोग गरिएको थियो। एकदम कोमल पालुवा भएका वृक्षहरू, फलफुल, मालाहरूले द्वारा प्रशस्त सजाइएको थियो। मानौ दीपावली आइरहेको थियो। दीपमाला, उपहार, अन्य माङ्गलिक सामग्रीहरू लिएर चाहिँ सारा प्रजाहरू चाहिँ राजालाई स्वागत गर्नका लागि पुरा त्यो नगर पनि सजाइएको थियो भने कन्याहरू एकदम कन्याहरू, कुमार केटाहरू र ती प्रजाहरू सारा मिलेर स्वागत गर्नको लागि तयारी भए। शङ्ख र दुन्दुबीको आवाजद्वारा चाहिँ ब्राह्मणहरूको वेदपाठद्वारा स्तुति गरिएर एकदम बाजा गाजा आदिका साथमा राजा पृथुलाई चाहिँ महलमा प्रवेश गराइयो भनौँ गर्नुभयो। यात्राको क्रममा सबैतिरबाट सम्मान अभिनन्दन पाएर राजा पृथु अत्यन्त प्रसन्न हुनुभयो। चक्रवर्ती सम्राट हुनुहुन्थ्यो, तसर्थ उहाँले चिताएको वर दिन सक्ने राजाले आफ्ना नगरवासी र ग्रामवासी सबै प्रजाहरूलाई चाहिँ इच्छा अनुसारको वरदान पनि दिनुभयो। भन्नुको मतलब प्रजाहरूको इच्छा अनुरूपको विकास भनौँ, प्रजाहरूको लागि चाहिँ
त्यस्ता प्रकारको व्यवस्था त्यहाँ व्यवस्था गरिदिनु भयो ताकि प्रजाहरू खुसी हुन् भन्ने चाहिँ विचार गरेर उहाँले ती सारा वरदानहरू दिनुभयो। यहाँ वरदानको मतलब प्रजाहरूको खुसीको लागि दिने सामग्री भन्ने बुझ्नुपर्दछ। कहिल्यै निन्दनीय काम नगर्ने, अनेक गुणहरू भएर पनि गुणहरू छैन भनेर सानो बनेर झुक्ने प्रवृत्ति हुनुभएका पृथ्वीले चाहिँ यज्ञ आदि ठुला ठुला कर्महरू चाहिँ गर्नुभयो। भगवानका पूजा, अश्वमेध यज्ञ आदि सारा कर्महरू गर्नुभएको थियो। त्यसरी गर्दै गर्दै भूमण्डलमा शासन गर्नुभयो। यस प्रकार ठुलो कीर्ति चाहिँ फैलाएर उहाँले भगवानको भगवत पदलाई प्राप्त गर्नुभयो। भगवानको पदलाई नै प्राप्त गर्न सक्ने उहाँको क्षमता भयो। श्रुत वाचा सुतजी भन्नुहुन्छ, सम्पूर्ण गुणहरूले युक्त भएर गुणीहरूद्वारा चाहिँ आदर गरिएको आदिराज पृथुको अनन्त कीर्तिलाई वर्णन गरिएको मैत्रेयजीलाई सत्कार गर्दै विदुरजीले प्रश्न गर्न थाल्नुभयो। बिचैमा भनेका ती यस्तो गुणानुवाद सुन्न पाएका अत्यन्त खुसी भएका विदुरजीले चाहिँ मैत्रेयजीलाई प्रश्न गर्नुभयो। ब्राह्मणद्वारा अभिषेक गरिएका ब्रह्मा आदि समस्त देवताबाट छत्र, आसन आदि राजकीय सामग्रीहरू प्राप्त गरेका देवताहरूबाट सारा वस्तुहरू पाएको कुरा हामीले अगाडिका अध्यायहरूमा सुनिसकेका छौँ। तसर्थ राजा पृथुले चाहिँ वैष्णव तेजले युक्त भएका हातहरूले चाहिँ पृथ्वीको दोहन गर्नुभएको थियो। भनेको विष्णु भक्त हुनुहुन्थ्यो पृथु, होइन, वैष्णव तेज थियो उहाँमा। तसर्थ उहाँले चाहिँ पृथु दोहन गर्नुभएको कुरा थियो भनेको अगाडिका चरित्रहरूलाई सम्झिनु भयो। हे मैत्रेयजी, हे गुरु, उहाँले चाहिँ के कस्ता लीलाहरू गर्नुभयो, बाँकी लीला पनि त केही गर्नुभयो होला पक्कै पनि भगवानको पद प्राप्त गर्नुभन्दा अगाडि। भनिसकेपछि संसारका सम्पूर्ण राजा, इन्द्र आदि लोकपाल प्रजाहरूले चाहिँ पृथुको जुठो बनाइदिएको थियो। सम्पन्न भएको पराक्रमलाई अगालिरहेका थिए। राजा पृथुले जस्तो बाटो खनिदिनु भएको थियो त्यस्तै बाटोमा चाहिँ सारा प्रजाहरू हिँड्थे। अरू राजाहरू पनि त्यही बाटोमा हिँड्थे। त्यस्ता पवित्र कीर्ति हुनुभएका गुणग्राही व्यक्तिले चाहिँ सुन्न चाहने चाहिँ त्यस्तो पृथुको चरित्र चाहिँ मलाई भन्नुहोस् भनिसकेपछि मैत्रेयजी भन्नुहुन्छ, मैत्रेय के भन्नुहुन्छ भन्दा गङ्गा र यमुना नदीको मध्य क्षेत्रमा चाहिँ बसेको त्यो पृथुले चाहिँ भोग गर्ने त्यो पुण्य कर्म नाश गर्ने चाहिँ इच्छाले आफ्नो पुण्य पापलाई चाहिँ नाश गरेर पुण्य आदिको सञ्चित गर्ने भनौँ, अथवा पृथुले चाहिँ भोग गरेर पुण्यको नाश गर्ने इच्छा भएका प्रारब्धवश फसेका चाहिँ त्यो भोगहरूले मात्रै भोग्नुभयो। भनेको यमुना नदी र गङ्गा नदीको तीर बिचमा बसेको थियो उहाँको राजधानी भन्न सकिन्छ। राजा पृथु सातै द्वीपका एक मात्रै शासनकर्ता यस्तो हुनुहुन्थ्यो जसले चाहिँ सारा प्रजाहरूलाई खुसी बनाउनु भएको थियो। उहाँले ब्राह्मणहरूको वंशलाई, तपस्वी भक्तहरूलाई छाडेर सर्वत्र निर्बाध आदेश दिनुहुन्थ्यो। ब्राह्मणको वंश र तपस्वी बाहेक अरू सबैलाई चाहिँ सिधै आदेश हो, यस्तो गर्ने यस्तो गर्ने यस्तो गर्ने प्रजाहरूको लागि, खुसीको लागि। तर ब्राह्मणहरूको वंशलाई र भक्तहरूलाई चाहिँ कहिले पनि, भगवत भक्तहरूलाई चाहिँ कहिले पनि उहाँले आदेश दिनु भएन। हे विदुरजी, एक दिन पृथुले ठुलो यज्ञको दीक्षा लिइरहनु भएको थियो। त्यसै समयमा चाहिँ स्वर्गमा रहने देवताहरू, राजर्षिहरू, ब्रह्मर्षिहरूको पनि जमघट भएको थियो। त्यस समयमा सबै यज्ञहरू चाहिँ के भएको थियो, यज्ञहरू चाहिँ पूज्य महानुभावहरूले योग्यताका अनुसार चाहिँ त्यहाँ पूजाहरू गरिरहनु भएको थियो। पूजाहरू पनि पाइरहनु भएको थियो। तिनै बिचमा चाहिँ ताराहरूका बिचमा चाहिँ चन्द्रमा निस्किए जस्तै, ताराहरूको बिचमा चाहिँ चन्द्रमा रहनु भए जस्तै पृथु राजा उठेर भन्न थाल्नुभयो। राजा पृथुको चाहिँ अग्लो शरीर कस्तो हुनुहुन्छ राजा पृथु, हेर्नुहोस्, ध्यान दिनु। राजा पृथुको अग्लो शरीर छ, मोटा र लामा हात छन्, गोरो वर्ण, कमल समान एकदम अलिअलि राता कमल समान आँखा छन्, राम्रो नाक छ, राम्रो मुख छ, एकदम सुन्दर स्वरूप छ, ठुलो काँध छ, ठुला ठुला दन्तहरू छन्, दाँतहरू छन्, होइन, अत्यन्त मन्द मुस्कुराउने बानी छ, युक्त हुनुहुन्छ, मुस्कान छ भनिसकेपछि यहाँ राजा पृथुको चाहिँ बयान गर्दै हुनुहुन्छ। एकदम पृथु चौडा छाती हुने, ठुलो कम्मर, होइन, एकदम सुन्दर देखिँदाखेरि पिपलको रुख मौलाएको जस्तो मौलेको शरीर देखिने, तल खुम्चिएको पेट, होइन, भनेको सिक्स प्याक भएको राजा भन्ने सम्झिनुहोस्। पेटहरू खुम्चिनुको मतलब त्यहाँ भनेको केही बुट्टा भएका भन्ने बुझ्दा हुन्छ। त्यो पहिल्यैदेखि हाम्रो धर्मशास्त्रमा रहेछ भन्ने कुरा पनि बुझिरहनुहोस्। पानीको भुमरी जस्तै चाहिँ गहिरो नाभि, होइन, नाभि चाहिँ कस्तो हुँदा राम्रो हुन्छ। यी सबै लक्षणहरू के को लागि हुन् थाहा छ? हाम्रा जीवनमा देखा पर्ने यी लक्षणहरूले हामीलाई शुभ सङ्केत गर्नको लागि, हामीले सङ्गत गर्ने साथीको, हामीले आफ्नै शरीरको आदि यी लक्षणहरू चाहिँ कस्ता देखिन्छन् त, हाम्रो साथी चाहिँ कस्तो छ भन्दा यस्तो छ भनेर भन्छौँ नि, गहुँ गोडो वर्णको भनेको जस्तै हो। एकदम तेजस्वी शरीर, एकदम सुन जस्ता चम्किला तिग्रा, अघिल्लो भागमा उठेका घोडाले चाहिँ युक्त भएको, होइन, गोडाहरू चाहिँ अलिकति उठेका, मसिना घुम्रिएका काला चिल्ला रौँहरू, शङ्ख जस्तै घाँटी, होइन, राजा पृथुको बहुमूल्य वस्त्रको धोती
उपरना धारण गर्नुभएको राजाले पनि हेर्नुहोस् धोती उपरना धारण गरेर राज्य गर्नुहुँदो रहेछ। कति मजाको, आहा कति दिव्य होला। विचार गर्नुहोस् त, यज्ञको दीक्षाको चाहिँ नियम अनुसार चाहिँ यज्ञ दीक्षा ग्रहण गर्नुभएको होइन। नियम अनुसार गहनाहरू फुकाले पनि शरीर आफै नै गहना स्वरूप झझल्किरहेको। लगाइएका गहना जुन राजाका गहनाहरू हुन्छन्, राजालाई जुन भनौँ राजाको शोभाका लागि जुन मुकुट मणि होइन, अब ती बाजुबन्दा आदि बनाइएका हुन्छन्, त्यो जो जति राजाले लगाउँछन्, यज्ञको दीक्षा ग्रहण गर्दा यी सारा त्याग्नु भएको छ। त्याग्नु जुन नियमपूर्वक त्याग्नु छोड्नु पनि भएको छ, तर पनि आफैमा शोभा देख्ने हुन्छ। कृष्ण मृग चर्मको धारण गर्नुभएका, हातमा कुश लिएका अत्यन्त तेजस्वी पृथु नित्य कर्म सम्पन्न गरेर बस्नुभएको थियो। त्यो राजसभामा एकदम शीतल स्नेहमयी नेत्र, एकदम हेर्दा पनि उहाँले हेर्दा पनि एकदम शीतल भावले आनन्द भावले हेर्ने, एकदम स्नेहको भावले हेर्ने सबैलाई। पृथ्वीपति जो राजा पृथुले चाहिँ सभालाई प्रसन्न पारेर सबैतिर हेर्नुभयो। त्यसै बेला कल्याणको लागि एकदम मधुर, एकदम विचित्र पदले युक्त भएको, एकदम प्रष्ट स्वरमा, एकदम शुद्ध स्वरमा, गहिरो अर्थ हुने गरी संयमित भएर, यो किन यहाँ यसरी शब्द प्रयोग गरेको, सबैलाई यसरी बोल्नुपर्छ भनेर सिकाइएको छ। एकदम प्रष्ट स्वरमा, एकदम मधुर स्वरमा, स्पष्ट होइन, शुद्ध, एकदम गहिरो गम्भीर भावमा होइन, बोल्ने बेलामा एकदम संयमित भएर बोल्नु पर्दछ। यो चाहिँ राजा पृथुले अब त्यसरी बोल्दै होइन उहाँले चाहिँ भन्न थाल्नुभयो। के भन्नुभयो त? राजोवाच सभ्यः शृणुत भद्रं वः साधवो यः गताः सत्सु जिज्ञासु धर्मा मा वेद्यं स्वमनीषितम्। हे सज्जन वृन्द, जो सभामा उपस्थित हुनुभएका तमाम सज्जन वृन्दहरू, जो यज्ञमा आउनु भएको छ, हजुरहरू सबैले कल्याण हुने कुरा म भन्दछु, सुन्नुहोस्। किनभने जिज्ञासुले आफूले सोचेको धर्म सम्बन्धी एकदम ठिक बेठिक निर्णय गर्नका लागि सज्जन सामु निवेदन गर्नुपर्दछ। सज्जनहरूको भनेको धर्म र अधर्मको निर्णय गर्ने काम समाजलाई दिनुपर्छ, सज्जनहरूलाई दिनुपर्दछ होइन। तसर्थ म पनि तपाईँहरूको सामु केही कुरा भन्न गइरहेको छु। म यहाँ प्रजाहरूको राजा बनाइएको छु, तपाईँहरूले मलाई राजा बनाउनु भएको छ। त्यसैले म दुष्टहरूका लागि दण्डदाता, सज्जनहरूका लागि रक्षक र सम्पूर्ण प्रजाहरूको लागि जीविका दाताको रूपमा आफ्नो मर्यादा अनुसार सबैलाई छुट्टा छुट्टै राख्नेछु। छुट्टा छुट्टै उहाँहरूको क्याटेगोरी छुट्याएको छु मैले। जुन राजाको स्वधर्मको पालनले कर्म साक्षी भगवान नारायण पनि खुसी हुनुहुन्छ, विभिन्न लोकहरू प्राप्त गर्दछन् भगवान प्रसन्न भएर भने त्यही स्वधर्म पालनका फल हुन्। त्यो चाहिँ सबै ब्रह्मवादीहरू भन्दछन्। त्यो चाहिँ स्वधर्म पालन गर्नाले चाहिँ त्यस्तो फल प्राप्त हुन्छ भनेर ब्रह्मवादीहरूले भन्नुभएको छ। त्यस्ता कामनाहरूलाई पूर्ण गर्ने, लोकहरूको चाहिँ स्वधर्महरूको पालना गर्ने मलाई पनि त्यस्ता लोकहरू स्वधर्म पालन गर्ने कारण चाहिँ मलाई प्राप्त हुन्, स्वधर्म पालन गर्न सकौँ। राजाले चाहिँ प्रजाहरूलाई धर्ममा लगाउँदैनन्। जुन राजाले होइन तिनीहरूबाट केवल कर मात्रै लिन्छन् भने त्यस्तालाई प्रजाको पापलाई भोग्दछ, प्रजाहरूको सारा पापहरूलाई उसले स्वीकार्नु पर्दछ, आफ्नो ज्ञान र ऐश्वर्य आदिलाई पनि उसले गुमाउँदछ। 24औं श्लोक ध्यान दिनुहोस्। य उद्धरित करम प्रजा, यदि प्रजाहरूसँग कर मात्रै लिन्छ, विकास केही पनि गर्दैन, प्रजाको कल्याण गर्दैन भने प्रजाहरूले गरेका सारा पापहरू त्यो राजाले नै भोग्नुपर्छ र ऊ राजाको चाहिँ ज्ञान ऐश्वर्य आदि चाहिँ गुमाउनु पर्दछ। या राजा भन्नाले को बुझ्नुपर्छ भन्दा नेतृत्वकर्ता भनेर बुझ्नु पर्दछ। तत्प्रजा भर्तृपिण्डार्थम, हे प्रजाहरू, त्यसकारण परस्परमा भेद दृष्टि छाडेर, दोष दृष्टि छाडेर भगवानमा मन लगाएर मेरो परलोकको हितको लागि, स्वधर्मको लागि पालना गर्नुहोस्। त्यसो भए हजुरले चाहिँ मलाई गरिनु भएको अनुग्रह चाहिँ म मान्दछु। यदि हजुरहरूले मेरो कल्याण चाहनुहुन्छ, मैले हजुरहरूको लागि केही गरेको छु भने हजुरहरूले चाहिँ मलाई के गरिदिनुहोस्, मेरो चाहिँ स्वधर्मको पालन गर्नको लागि मलाई चाहिँ परलोक हित होस् भनेर हजुरहरूले आफ्नो धर्मपूर्वक नियम निष्ठापूर्वक आफ्नो राजाको सेवा गर्नुहोस्। भन्नुको मतलब राजाको कामना गरिदिनुहोस् त छँदैछ, तर पनि तपाईँहरू चाहिँ आफ्नो स्वधर्मको दोष दृष्टि छोडेर आफ्नो भगवानमा चाहिँ मन लगाएर परलोकको हितको लागि चाहिँ कामना गरिदिनुहोस्, राजाको परलोकको हितको लागि। शुद्ध चित्त भएका हे पितृगण, देवताहरू, ऋषिहरू, मैले यदि ठिक भनेको छु भने हजुरहरू मेरो भनाइलाई अनुमोदन गर्नुहोस्। मैले भनेको ठिक छैन भने हजुरहरूले त्यसलाई
सच्याइदिनुहोस्, किनभने मरेपछि सत्कर्मको फल भोग्ने कर्ता, उपदेष्टा, समर्थक सबै सारा कुरा बराबर हुन्छ, त्यो केही पनि रहँदैन, सबै एउटै इक्वेल हुन्छ। हे माननीय सज्जनहरू, नास्तिकहरूका लागि परमात्मा नै नभए पनि हामी आस्तिकहरूको मतमा भने कर्मको फल दिनेवाला भनौँ, हामीलाई बनाउनेवाला यज्ञपति भगवान नारायण नै यो सारा संसारको मालिक हुनुहुन्छ, परमात्मा हुनुहुन्छ। नास्तिकहरूले नमान्लान्, परमात्मै नमान्लान्, तर हामी आस्तिकहरूको लागि भने हुनुहुन्छ। त्यसैले यस लोक र परलोकमा पनि कर्मको फल अनुसार तेजोमय भोग शरीरहरू चाहिँ देखिन्छन् र हामीले यस लोकमा पनि भोग भोग्नै पर्छ भने परलोकमा गए पनि आफ्नो कर्म अनुसारको भोगहरू भोग्नु पर्दछ। धर्मको विषयमा एकदम भ्रान्त भएका, शोक गर्न योग्य मृत्युका नाति जो बेन हुनुहुन्थ्यो, मृत्युका नाति, मृत्यु भनेको कालका नाति हो कि बेन, कालबाट कालको स्वभाव जानुभएको भनेर अगाडि सुन्नु भएको छ, सुनिताका के अरे सरी सुनिता रे बेनको आमापट्टिकोबाट होइन। तसर्थ यहाँ राजा मनु, उत्तानपाद, ध्रुव, राजर्षि प्रियवत, मेरा हजुरबा अङ्ग होइन, ब्रह्मा, शिव, प्रहलाद, बलि र यस्तै अरू भक्तहरूको मतमा कर्मफलदाता भगवान हुनुहुन्छ नै भन्ने कुरा हामीले प्रश्न बुझेका छौँ र देखेका पनि छौँ। उहाँहरूलाई दर्शन दिन आउनुभएका कुराहरू हामीले प्रशस्त अगाडि देखिसकेका छौँ। यो कुराहरू मैले पनि बुझिसकेको छु। धर्म, अर्थ, काम यो त्रिवर्ग हो, यो चाहिँ त्रिवर्ग होस् या स्वर्ग, अपवर्ग, यी सबै कुनै पनि नियामकले चाहिँ प्रदान गर्नुपर्छ सर, कुनै एउटै नियमलाई चाहिँ स्वीकार गर्नुपर्दछ। त्यस्ता सर्वज्ञ एवं सर्वसमर्थ ईश्वर मात्रै हुनुहुन्छ जो चाहिँ भगवानसँग उनीहरूसँग चाहिँ सम्बन्ध राख्दछन्, उनीहरूले यी सारा कुरा प्राप्त गर्दछन्। जसरी भगवानको पाउको गुणियौलाबाट निस्केकी गङ्गाले पाप हर्दछिन्, नाश गर्दछिन्, त्यसै गरी भगवानको चरणको सेवाले अभिरुचि निरन्तर बढिरह्यो भने त्यसको पनि तपस्वीहरूको जन्म जन्मान्तरदेखि सञ्चित हुँदै आएको एकदम बुद्धिको विकारलाई, पापहरूलाई, जेलाई भने पनि नाश गर्दछ। बुद्धिको नराम्रो विकारलाई पनि त्यसैले नाश गर्दछ। केले भन्दा भगवानको नित्य चरण सेवाको सेवा गर्नाले, नित्य चरण सेवाको ध्यान गर्नाले, नित्य चरण सेवाको मनन गर्नाले, नित्य चरण सेवालाई सम्झिनाले, भगवानको चरणको ध्यान गर्नाले सम्पूर्ण मानिस मल हटाएर वैराग्य एकदम तत्त्व साक्षात्कार रूप बलले चाहिँ युक्त भएर भगवानको चरणमा आश्रित भएको व्यक्ति फेरि दुःखमय संसारमा फर्किनु पर्दैन। भगवानको चरणको ध्यान गरेर चाहिँ प्राणान्त गर्ने व्यक्तिले भगवानलाई नै प्राप्त गर्दछ। ऊ फेरि जन्म मृत्युको चक्करमा संसारमा आइरहनु पर्दैन। हे प्रजाहरू हो, तमेव यूयम अमायिनः कपटहीन, एकदम कपटहीन भनेको कपटहरू नगरिकन कपट निष्कपट भावले यदि वर्णाश्रम धर्मको पालना गरियो, यहाँ के भनियो 33 मा भन्दा निष्कपट भावले यदि वर्णाश्रम धर्मको पालना गरिन्छ भने त्यो व्यक्तिले चाहिँ ईश्वरको सिद्धिहरूलाई प्राप्त गर्दछ, ईश्वरलाई प्राप्त गर्दछ। र जसले आफ्नो कर्ममा नियमपूर्वक कर्म गर्दछ भने, नियम आफ्नो जुन कर्म गरिरहेको छ त्यसमा नै यदि नियमपूर्वक कर्म गर्छ भने पनि उसले कर्म अनुसारै भगवान प्राप्त गर्दछ। आफ्नो गरेको कर्ममा नै उसले भगवान प्राप्त गर्दछ। कर्म पूजा भन्छ के त्यस्तोलाई, भनेको अध्ययन गर्ने विद्यार्थीले अध्ययनमै पूजा गर्नु पर्यो, अध्ययनै अनुसार पूजा गर्नु पर्यो, भगवानको सेवा अध्ययनमै भगवानलाई देख्नु पर्यो। कृषि गर्नेले कृषिमा, व्यापार गर्ने व्यापारमा होइन, अध्यापन गराउनेले अध्यापन, पढाउनेले पढाउनेमा वर्णाश्रम धर्म सारा पालना गर्दै गर्नु पर्यो। अनि एकदम निस्वार्थ भावनाले, एकदम सेवाको भावनाले आफूले गर्नुपर्ने कर्तव्यलाई ठग नगरिकन गर्यो भने त्यही पनि भगवत सेवा हुन्छ। कर्मद्वारा नै भगवत सेवा हुन्छ र त्यो कर्ममा नै भगवत सेवा गरियो भने पनि उसले चाहिँ भगवानको चरणको चाहिँ फल पाउँदछ। उसले भगवानको चरणको अमलको ध्यान गर्दा जस्तो फल पाउने हो त्यो अनुसारको फल पाउँछ भनेर यो 33 मा बताइयो। त्यसै गरी भगवान स्वरूपतः शुद्ध ज्ञान स्वरूप हुनुहुन्छ, निर्गुण हुनुहुन्छ, निराकार हुनुहुन्छ। तर पनि साधकहरूले, भक्तहरूले चाहेपछि भक्तहरूको चाहिँ इच्छा पूर्ति गर्नको लागि विभिन्न यज्ञमा पुरोडास आदि हवन लिनको लागि होस् या भगवानलाई दर्शन दिनको लागि होस्, ध्रुवलाई दर्शन दिने क्रममा होस् या अन्य देवी देवताहरूकोलाई चाहिँ दर्शन दिने क्रममा होस्, अथवा यो संसार सृष्टि गर्ने क्रममा सत्व रज तम गुण आदिलाई चाहिँ स्वीकारेर होस् या सृष्टि स्थिति पालन गर्ने हेतुले होस्, विभिन्न रूप आदिमा चाहिँ अलग अलग प्रकारले आउनुहुन्छ। हुन त वस्तु त के हुनुहुन्छ? शुद्ध स्वरूप हुनुहुन्छ, ज्ञान स्वरूप हुनुहुन्छ, नित्य होइन एकदम शुद्ध ज्ञान स्वरूप हुनुहुन्छ र निर्गुण निराकार हुनुहुन्छ। तर पनि भक्तहरूको इच्छा अनुसार उहाँले चाहिँ त्यस्ता रूपहरू दिनुहुन्छ। जसरी आगो दाउरामा रहिरहँदा त्यो आगो जस्तो दाउरा जस्तो छ, लामो छ भने आगो पनि लामै लाग्छ,
हैन। दाउरा र आगोको उदाहरण यो धेरैचोटि आइसकेको छ है बारम्बार, यहाँ पनि अहिले पनि आएको छ। जस्तो आगोको चाहिँ रूप कसरी परिवर्तन हुन्छ भन्दा दाउरा जस्तो आकृतिको छ आगो त्यस्तै हुन्छ। वस्तुतः दाउरा त आगो होइन नि, तपाईहरुलाई यो कुरा थाहा छ कि छैन? वस्तुतः दाउरा आगो होइन, दाउरामा त आगोको प्रवेश भएको हो र अनि आगोले रूप धारण गरेको त्यहाँ गएर हैन। त्यसर्थ दाउरा लामो भयो भने आगो पनि लामै देखिन्छ, दाउरा गोलो देखियो भने आगो पनि गोलो देखिन्छ, दाउरा एकमुठ गुजुक्क परेको देखियो भने आगो पनि त्यस्तै देखिन्छ। भने दाउराको आकृति अनुसार आगोको रूप निर्धारण भए जस्तै ईश्वरको पनि ईश्वरले लिने रूप अनुसारको, ईश्वरले लिने सगुण रूप अनुसारको चाहिँ ईश्वरको स्वरूप हुन्छ, अर्थात् ईश्वरको कर्महरू हुन्छन्। त्यसरी बुझ्नु पर्दछ। अहो यस पृथ्वीमा चाहिँ जो दृढ संकल्प भएका मेरा प्रजाहरू देवताहरूमा पनि भगवान स्वयं नारायणलाई चाहिँ यदि आफ्नो धर्मद्वारा सधैँ पूजा गर्छन् भने तिनीहरूमाथि पक्कै पनि भगवानले कृपा गर्नुहुनेछ र कृपा गर्नुहोस्, र त्यस्ता भक्तहरूले ममाथि पनि कृपा गर्नुहोस्। भगवानको कृपा तपाईहरूलाई प्राप्त हुन्छ भने तपाईहरूले पनि ममाथि कृपा गर्नुहोस्। मैले तपाईहरूको प्रजाको नित्य यदि शुद्ध तरिकाले पालन गरेको छु भने। महान ऐश्वर्यले युक्त हुनुभएका, युक्तमा राजकुलमा रहेका, सत्ता सामर्थ्यको चाहिँ तेजले, सहनशीलता, तपस्या, विद्या आदिद्वारा चाहिँ देदीप्यमान ब्राह्मण र भगवत भक्तहरूको वंशमा कहिले पनि असर नपरोस् म कामना गर्दछु। ब्राह्मण वंशमा र भगवानका भक्तहरूलाई कहिले पनि कुनै पनि असर नपरोस्। यहाँ बारम्बार यही अध्यायमा पनि 2-3 चोटि ब्राह्मण आदिको कुरा आयो, अगाडि अध्यायमा पनि आएको छ। मैले बारम्बार भन्ने गरेको छु, यहाँ बताउने कुनै पनि ब्राह्मणहरू जातिगत कुनै थरले बताउन खोजेको ब्राह्मण होइन, कर्मद्वारा श्रेष्ठ ब्राह्मणलाई मात्रै ब्राह्मण भन्न खोजिएको, कर्म गर्ने ब्राह्मणलाई ब्राह्मण बताउन खोजेको। यहाँ जातीयताको कुनै कुरा चाहिँ नउठाउनु होला, नबुझ्नु होला तपाईहरूले पनि। यो जातीयता कुनै थरको आधारमा होइन। यहाँ ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र जुन वर्ण छ त्यो वर्णको व्यवस्था, वर्णाश्रम धर्मको व्यवस्था चाहिँ यहाँ कर्मका आधारमा मनुस्मृतिले बताएको अनुसार, विभिन्न शास्त्र वेद आदिमा बताए अनुसार कर्मको आधारमा ब्राह्मणत्व बताएको हो। तिनीहरूको ब्राह्मणहरूको बारेमा बताएको। सम्पूर्ण महापुरुषहरू मध्ये सर्वश्रेष्ठ एकदम पुरुषोत्तम भगवान नारायणको, भगवान हरिको, भगवान कृष्णको, जसको भन्नुहोस् भक्तहरूलाई चाहिँ मन पराउनुहुन्छ उहाँहरूले। त्यस्ता हरिलाई मन पराउनेले चाहिँ भक्तहरूलाई पनि भगवानले मन पराउनुहुन्छ। तपाईँले भगवान मन पराउनु भयो भने भगवानले पनि तपाईँलाई मन पराउनुहुन्छ। यो जो ब्राह्मणहरूको सेवा गर्दछन्, ब्राह्मण भक्त छन् र ब्राह्मणै भएर पनि यदि कसैको सेवा गर्दैनन्, ब्राह्मणको पनि सेवा गर्दैनन् भने तिनीहरूको त निन्दितै भइहाले। तर यदि ब्राह्मणको सेवा गर्दछन्, सबैको सेवा गर्दछन्, मनुष्य मात्रको सेवा गर्दछन्, लोक कल्याणको लागि यदि चिताउँछन् भने उनीहरूले भगवत पदलाई प्राप्त गर्दछन्, त्यो कीर्तिलाई प्राप्त गर्दछन्। त्यो भगवानको जस्तै कीर्ति आफ्नो पनि वृद्धि गर्न उनीहरू सफल हुनेछन्। पर्याप्त उनीहरूलाई समय ज्ञान मिल्नेछ। ब्राह्मणको सेवा सर्व अन्तर्यामी स्वयं भगवानकै रूप हुनुभएका, भगवानकै रूप हुनुभएका विभिन्न अवतारमा पनि गरिएको छ भने हामीले पनि त्यस्ता ब्राह्मणहरूको, प्रिय ब्राह्मणहरू जो भगवानका अत्यन्त परम भक्तहरू छन् उनीहरूको सेवा गर्नुपर्दछ। उनीहरूकै सेवामा चाहिँ तल्लीन हुनुपर्दछ। हे प्रजाहरू तपाईहरूले पनि त्यस्तै गर्नुहोस्। ब्राह्मणहरूको निरन्तर निष्कपट भावले सेवा गर्नाले, यज्ञ गर्नाले, ब्राह्मणको सेवा मात्रै गरिन्छ भने यज्ञ बिना नै, अनुष्ठान बिना नै त्यो भगवानको पदलाई प्राप्त गरिन्छ, त्यो भगवत पदलाई प्राप्त गरिन्छ। किनभने भगवानले पनि ब्राह्मणको सेवालाई चाहिँ सर्वोत्कृष्ट सेवा मान्नु भएको छ। ब्राह्मणलाई चाहिँ भगवानले पनि बारम्बार सेवा गरिरहनु भएको छ। किनभने देवाधीनम जगत सर्वम मन्त्राधीनम तु देवता ते मन्त्रा ब्राह्मणाधीनम तस्मात् ब्राह्मणा देवता। जो मन्त्र पढ्ने ब्राह्मणहरूलाई मात्रै भनिएको, वेद पाठी ब्राह्मणहरूलाई भनेको, ब्रह्म जानाति ब्राह्मण, ब्रह्म जान्ने मान्छेलाई भनेको, थरले या कुनै गोत्रले या कुनै वंश परम्पराले चलिआएको ब्राह्मणलाई भन्न खोजिएको होइन। एकदम ज्ञानमा चाहिँ एकदम ज्ञान स्वरूपमा हुनुभएका, इन्द्रिय निग्रह गर्नुभएका भगवानका अनन्त तत्त्वज्ञानी ब्रह्मद्वारा इन्द्र आदि देवताहरू ब्राह्मणको मुखमा चाहिँ श्रद्धापूर्वक ब्राह्मणको मुखमा दिएको हवन भनौँ अथवा ब्राह्मणको मुखमा दिएको भोजन भनौँ, त्यसलाई के भन्ने अब स्वीकार गर्ने। यदि ब्राह्मणको मुखद्वारा चाहिँ यदि कसैले प्रदान गर्छ भने ती इन्द्रादि देवतादेखि लिएर सारा भगवानले समेत प्राप्त गर्नुहुन्छ। ब्राह्मणस्य मुखमा शीतबाहु राजन्य कृतः उरुतजस्य जद्वैश्यः पद्व्यागो शूद्रो अजायत। हेर्नुहोस् यहाँ बताइएको पनि छ। तसर्थ यहाँ कुनै जातीयतालाई पुनः बारम्बार भन्ने गर्छु, तपाईँहरू कदापि नबुझ्नु होला। यहाँ कुनै पनि थर विशेषलाई, यो कुन चाहिँ शास्त्रमा चाहिँ, कुन चाहिँ यहाँ भागवतमा चाहिँ यो थर भएकोलाई ब्राह्मण भन्ने, यो थर भएकोलाई क्षत्रिय भन्ने भनेको छैन। तसर्थ यहाँ ब्राह्मण क्षत्रिय भन्नाले कर्मको आधारमा ब्रह्म जानाति ब्राह्मण भन्ने बुझ्नु पर्दछ।
यहाँ। तसर्थ तपाईहरू पनि त्यस्ता ब्राह्मणहरूको सेवा गर्नुहोस्। त्यो ब्राह्मणको सेवाले तपाईहरूलाई के प्राप्त हुँदैन र सारा सर्वस्व प्राप्त हुन्छ। यो सज्जनवृन्दहरू वेदमा चाहिँ मात्र कर्म गर्ने, वेद विहित कर्म गर्ने, वेदमा बताइएको कर्महरू गर्ने मात्रै, उपासना गर्ने, यज्ञ यज्ञादि गर्ने, कल्याण चाहनेहरू चाहिँ त्यस्ता ब्राह्मणको मुख मात्रै भगवानले, त्यस्ता ब्राह्मणको मुखबाट प्राप्त गर्ने वस्तु मात्रै भगवानले ग्रहण गर्ने हो। नित्य शुद्ध अपौरुषीय वेदलाई ब्राह्मणहरूले नै श्रद्धा, तपस्या, मङ्गल आचरण, अखण्ड स्वाध्याय, संयमता, समाधि जस्ता साधनाहरूले युक्त भएर अर्थसहित धारण गरेका हुन्छन्, अर्थ ज्ञान सहित धारण गरेका हुन्छन् भने तिनै हुन् ब्राह्मण। यहाँ बताउन खोजेको हेर्नुहोस्। त्यसरी कठिन तपस्याहरूद्वारा, मन्त्र प्रयोगद्वारा, मन्त्र पढेर उनीहरूले आर्जन गरेका हुन्छन्। तसर्थ ब्राह्मणहरूको सेवा गर्नुहोस् भनेको, नत्र त्यतिकै सेवा गर्नुहोस् मैले भनेको हो र? मैले बाचुन्जेल त्यस्ता ब्राह्मणहरूको चरणको धुलोलाई चाहिँ आफ्नो मुकुट माथि चाहिँ धारण गर्न सकौँ, आफ्नो शिरमाथि धारण गर्न सकौँ। जसले त्यस्ता पवित्र चरणहरूलाई धारण गर्छ उसका सारा पापहरू नष्ट हुन्छ। श्रद्धा, मैत्री, तितिक्षा आदि गुणले चाहिँ युक्त त्यस्तो पुरुषलाई नै वरण गर्दछ, प्राप्त गर्दछ। गुणवान, शील सम्पन्न, कृतज्ञ, वृद्ध सेवक व्यक्तिहरूलाई चाहिँ धर्म, अर्थ, काम, मोक्ष रूपले चाहिँ सम्पत्तिले चाहिँ चारैतिरबाट घेर्दछन्। तसर्थ ब्राह्मण कुल, गो वंश, गाईको वंश र भक्त सहित भएका भगवानसँग चाहिँ सदा सर्वदा प्रसन्न हुनुहोस्। मलाई पनि मदेखि प्रसन्न हुनुहोस्, मैले यदि जिन्दगीमा तपाईँहरूको सेवा गरेको छु भनेर चाहिँ यसरी कसले भन्नुभयो भन्दा राजा पृथुहरूले। कसलाई भन्दा? आफ्ना प्रजाहरूलाई। अब मैत्रेयजी भन्नुहुन्छ इति ब्रह्माणां नृपतिं पितृदेव द्विजातयः। यस्ता प्रकार पृथ्वीको चाहिँ यस्तो वचन सुनेर समस्त त्यहाँ रहनुभएका पितृ देवता, ब्राह्मण, सज्जनहरूले चाहिँ साधु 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 साधु, एकदम राम्रो, एकदम धन्य पृथु भनेर चाहिँ प्रशंसा गर्न थाल्नुभयो। पुत्रेण जायते लोका नीति सत्यवती श्रुति ब्रह्मदण्ड हतः पापो यद्वेने त्यतरतमः। एकदम असल छोरा जन्माउने पिताले चाहिँ उत्तम लोक प्राप्त गर्दछ भने, छोरा भन्नाले सन्तान भन्ने बुझ्नुपर्छ। यहाँ पुत्रेण भनेको पुत्र, सन्तान। असल यदि सन्तान कसैले जन्माउँछ त्यस्ता पिताले चाहिँ उत्तम लोक प्राप्त गर्दछन् भन्ने जुन वेदको भनाइ छ त्यो चाहिँ आज सार्थक भएको छ। किनभने ब्राह्मणको चाहिँ साप रूपी दण्डबाट मारिएको बेनले पनि नरकबाट तर्यो। आज पृथुले बेनलाई पनि नरकबाट तारिदिनु भयो। प्रमाण यहाँ हेर्नुहोस्, बेन पनि आज तर्यो। के को कारणले? पुत्र असल हुनाले। पुत्र यदि सन्तान यदि असल भयो भने, सन्तान यदि सच्चा भयो भने, सन्तान गुणी भयो भने, सन्तान आध्यात्मिक भए, भौतिकमा मात्रै चाहेनन्, उनीहरूले चाहिँ आफ्नो कर्मलाई निष्ठापूर्वक गर्यो भने त्यस्ता पुत्रले आफ्ना पितालाई पनि तार्दछन् भन्ने यहाँ यी बेन पनि आज तर्यो भन्ने कुरा चाहिँ बेनोत्यरतमः, बेनो पनि त्यहाँबाट तर्यो भन्ने चाहिँ यहाँ बेनः तमः अत्यरत, बेन पनि तमः भनेको नरकबाट तर्यो यहाँ चाहिँ प्रमाण। अथ भगवानको चाहिँ निन्दाले नरक जान लागेको त्यो हिरण्यकश्यपुले पनि आफ्नो छोरा प्रहलादको प्रभावबाट नरकलाई पार गर्यो, नरकलाई छोड्यो। पृथ्वीका पिता हे राजा, वीर राजा, सबै लोकका स्वामी अच्युत भगवानको चाहिँ यस्तै अविचल भक्ति गर्दै हजुर पनि अनन्त वर्षसम्म बाँचिरहनुहोस्। पवित्र कीर्ति हुनुभएका हे राजन, धन्य हुनुहुन्छ हजुर। हजुरको कीर्ति, अनन्त कीर्ति सदाबहार फैलनेछ। भगवान विष्णुका कथाहरूको प्रचार प्रचार गर्नुहुनेछ। वास्तवमा भगवान विष्णुका चाहिँ भक्त हजुर हाम्रा स्वामी नै भएकाले नै आज हामीले हजुरलाई विष्णुलाई स्वामीका रूपमा पाएका छौँ। भगवान विष्णुलाई नै आज हजुरको रूपमा पाएका छौँ। हाम्रो स्वामी हुनुहुन्छ हजुर। तसर्थ के भन्नुहुन्छ? आफूमा आश्रित प्रजाहरूलाई पनि हजुरले अनुशासनमा राख्न सक्नु कुनै नौलो कुरो त होइन। किनभने दयालु हृदय भएका हजुर महापुरुषले जनतामाथि स्वभावतः करुण भाव राख्छन्, अनुशासनमा राख्छन्। यदि राजा प्रजाको पालन गर्न चाहिँ यदि तत्पर हुन्छन्, यदि प्रजाको चाहिँ राम्रोसँग पालन गर्छन् भने प्रजाहरू स्वयं अनुशासनमा बस्दिन्छन्। राजाले भनेको आज्ञालाई मानिदिइहाल्छन्। राजाले त्यस्तो नचाहिँदो कुरा गर्दै गर्दैन। प्रजाहरूले चाहिँ राजाको आज्ञालाई कहिले पनि नकार्दैनन्, शिरोधार्य गर्दछन्। हे प्रभु, आज अज्ञानले विवेक नष्ट भएका र प्रारब्ध कर्मका कारण विभिन्न योनिमा घुम्ने हामीहरूलाई हजुरले ज्ञान रूपी अन्धकारबाट पार गराइदिनु भएको छ, ज्ञान रूपी अन्धकारबाट मुक्त गराइदिनु भएको छ। तसर्थ के भन्नुहुन्छ? नमो विवृद्ध सत्वाय पुरुषाय महीयसे यो ब्रह्म क्षेत्रमाविश्य विभर्तिदम स्वतेजसा। हजुरले चाहिँ जुन ब्राह्मण, क्षत्रिय आदिमा चाहिँ
जातिमा चाहिँ प्रवेश गरेर भनौँ उहाँहरूको तेजद्वारा जगतलाई रक्षा गर्नुभएको छ। सारा वर्णहरूमा चाहिँ आफैले चाहिँ वर्णको कुनै विभेद नगरिकन प्रजाहरूलाई पालन गर्नुभएको छ। त्यस्ता हजुरलाई चाहिँ महापुरुष त्यता हजुरलाई चाहिँ नमस्कारै नमस्कार छ। भन्नुको मतलब के भने यो अध्यायको सारांश कथा भन्नुपर्दा प्रजाको यदि तपाईँले राम्रोसँग पालन गर्नुहुन्छ भने, यदि शासक भएर प्रजालाई राम्रोसँग यदि पालन गर्दछ भने प्रजाले पनि ती शासकको कल्याण चाहनु पर्दछ। नम्बर 1, प्रजाको कल्याण राजाले चाहेपछि राजाको कल्याण पनि प्रजाहरूले चाहनुपर्छ। प्रजाहरूको कर्तव्य हो त्यो। दोस्रो, राजाले यदि प्रजाहरूको राम्रो कल्याण गर्नुभएको छ भनेदेखि राजाको आदेशलाई प्रजाहरूले सहस्र स्वीकार गर्छन्। यहाँ हेर्नुहोस् त, सबैले स्वीकार गर्नु भएन, सहस्र स्वीकार गर्छन्। आज प्रजाहरूले चाहिँ राजाले भनेको ट्याग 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 वचनहरू सारा स्वीकार गर्छ भनिसकेपछि यो पनि दोस्रो उदाहरण। तेस्रो, यदि पुत्र सही भयो भने, यदि पुत्र आज्ञाकारी भयो, यदि पुत्र ज्ञानी भयो, यदि पुत्र ब्रह्मज्ञानी भयो भने त झन् उसका पिता यदि बेन जस्ता पापिष्ट, बेन जस्ता खराब भयो भने पनि उनीहरू नरकबाट चाहिँ पार गरेर उनीहरूले चाहिँ मोक्ष गति प्राप्त गर्दछन् अथवा स्वर्गमा पर्दछन् अथवा मनुष्य राम्रो योनिमा प्राप्त गर्दछन् भन्दा नि हुन्छ, मोक्ष प्राप्त गर्दछन् भन्दा नि। भनेको उनीहरू नरकमा पस्नु पर्दैन, नरकमा फस्नु पर्दैन, नरकमा बसिरहनु पर्दैन। यो शिक्षा पनि यहीँबाट प्राप्त हुन्छ। यहाँ राजाको अगाडि ऋषि मुनिहरूले समेत तपाईँको धन्य होस् भनेर कीर्ति किन गाइरहनु भएको छ भन्दा राजा प्रजा पालक मात्रै नभएर ब्रह्मर्षि हुनुहुन्थ्यो। एकदम धेरै ज्ञान प्राप्त भइसक्नु भएका हुनुहुन्थ्यो। स्वयं भगवानको अंश अवतार पनि हुनुहुन्थ्यो। तसर्थ भगवानको भक्तलाई र ब्राह्मणलाई राजाले पनि कहिले पनि केही गर्नु भएको छैन। तसर्थ यहाँ बताउन खोजेका ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र आदि जति पनि वर्णहरू छन् त्यो जातका आधारमा, कुनै थरका आधारमा नभएर यो चाहिँ एउटा कर्मका आधारमा हुने कुरा पनि यही अध्यायमा पुष्टि गरिएको छ भन्दै इति श्रीमद् भागवतमे महापुराणे पारमहंस्यां संहितायां चतुर्थ स्कन्धे एकविंशोऽध्याय 21औं अध्यायमा गरिएको यो भगवत परिचर्चालाई भागवत भगवानका चरण कमलमा र पूज्य गुरुवरका चरण कमलमा विश्राम गरौँ। हरि ओम तत्सत्। श्री कृष्णार्पणमस्तु।